हाम्रो चाहिँ नि महादेश गोकर्ण अवस्थितजी आउनु भएको छ, दुईजना हामी छौँ। सरकारको नीति कार्यक्रम र सार्वजनिक भइसक्यो र त्यसमा निजी क्षेत्रले उठाएका कतिपय विषयहरू समेटिएको सन्दर्भमा आगामी वर्षको बजेटले लगानी प्रोत्साहन गर्ने अपेक्षा हामीले लिएका छौँ। तथापि जटिल अन्तर्राष्ट्रिय आर्थिक परिवेश, मुलुकको टटकारो आवश्यक र सर्वसाधारणको निराशालाई कम गर्न यसपटकको बजेटले केही महत्त्वपूर्ण र दूरगामी महत्त्वका विषयहरू समेट्नुपर्ने भएकोले केही विषयवस्तुहरूलाई केन्द्रबिन्दुमा राखी महासङ्घको केही महत्त्वपूर्ण सुझावहरू निम्नअनुसार रहेको म गर्छु। यसलाई चाहिँ म छोटाउँछु, सुझावहरूलाई चाहिँ अलिकति चाहिँ नि छोटाएर म कुरा राख्न चाहन्छु। यसपटकको बजेटले चाहिँ सामाजिक न्यायसहितको खुला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आफ्ना उद्देश्य र प्राथमिकतामा समेट्नुपर्छ भन्ने हाम्रो धारणा हो। साधारण खर्च घटाई विकास खर्च बढाउने र सर्वसाधारणको क्रयशक्ति तथा उद्यमीको उत्पादन तथा उत्पादकत्व बढाउने कार्यक्रम यसपटकको बजेटले केन्द्रबिन्दुमा राख्नु पर्दछ। नेपाल उद्योग वाणिज्यमा हालसालै देशभर गरेको सर्वेक्षण अनुसार उद्योग व्यवसाय विस्तारको बाधकको रूपमा मुख्य नीतिगत अस्थिरताको छ र यो नीतिगत अस्थिरता भन्दा राजनीतिक चाहिँ अलिकति यो अस्थिरता भनौँ एक किसिमको जुन चाहिँ यो सरकार परिवर्तन भइराख्ने कारणले गर्दाखेरि चाहिँ नि सरकार विभिन्न सरकार आएपछि नीतिहरू अलि परिवर्तन भइरहेको चाहिँ नि हाम्रो महसुस हो। त्यसैले यो नीतिगत अस्थिरताहरू भएको चाहिँ नि म चाहिँ नि हाम्रो चाहिँ एकदम ठम्याइ हो भन्ने कुरा म राख्न चाहन्छु। धेरै देशहरूले राजनैतिक स्थायित्व नहुँदा पनि नीतिगत र संरचना संयन्त्र स्थिर बनाई आर्थिक उन्नति हासिल गरेका छन्। त्यसले नीतिगत स्थिरता अहिलेको प्रमुख आवश्यकता हो। महासङ्घ र चाहिँ विश्व ब्याङ्कले गरेको अध्ययन अनुसार चाहिँ 81% चाहिँ नि अर्थतन्त्रमा निजी क्षेत्रको योगदान छ भने 86% रोजगारीमा निजी क्षेत्रको योगदान छ। यसले निजी क्षेत्रको महत्त्व सार्वजनिक रूपमा सबै दलहरूले स्वीकार गरी चाहिँ उद्यमी व्यवसायले सम्मानित भई व्यवसाय गर्न पाउने वातावरणको सुनिश्चितता आगामी बजेटले गर्नुपर्दछ भन्ने हाम्रो धारणा हो। सम्भव भए पनि विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्नु हो। कुल गृहस्थ उत्पादनको 0.2% मात्र वैदेशिक लगानी आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेट 83लाई आउँदो बजेटले चाहिँ 82 देखि 92 दशकलाई चाहिँ नि लगानी दशकको रूपमा घोषणा गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। यहाँनिर एउटा स्मरण पनि के गराउन चाहन्छु भने नि सामान्य राष्ट्रपतिज्यूले अस्ति चाहिँ नि जुन के अरे सरकारको नीति तथा कार्यक्रम चाहिँ घोषणा गर्नुभयो त्यहाँ चाहिँ नि आगामी दशकलाई चाहिँ नि के अरे रोजगारी दशक बनाउने भनेर भन्नुभएको छ। रोजगारी दशकभन्दा अगाडि यो लगानी दशक गरेर अथवा औद्योगिक दशक गरेर अगाडि जानुपर्छ ताकि लगानी भइसकि रोजगारी उद्योग व्यवसाय खोलेपछि नै तब रोजगारी पाउँछ। त्यसैले यो चाहिँ नि हाम्रो चाहिँ लगानी दशक अथवा औद्योगिक दशकको रूपमा चाहिँ घोषणा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। लगानी अभिवृद्धि र सुशासन प्रवर्धन एवं सार्वजनिक सेवा सुधार सम्बन्धी धेरै कानुनहरू नेपाल संशोधन ऐनले हालै परिमार्जित गरेको छ। यो हाम्रो जुन संसदले चाहिँ नि 5-6 वटा चाहिँ नि के अरे ऐनहरू चाहिँ नि एकदम अग्राधिकार दिएर चाहिँ नि अध्यादेश मार्फत चाहिँ संशोधन गर्छ। निश्चय पनि हामी निजी क्षेत्रले त्यसलाई स्वागत पनि गरेको छ। तर चाहिँ जस्तो भूमि, वन र वातावरण, सार्वजनिक खनिज र जलविद्युत लगायतका कानुनहरूमा अझै चाहिँ सुधार हुन बाँकी रहेको कुरा चाहिँ नि म सबैलाई ध्यान आकृष्ट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मान्यज्यूहरूलाई के पनि भन्न चाहन्छु भने नि ऐनहरू आउँछ जस्तो अब 4 वटा 5 वटा ऐन संशोधन भयो, तर त्यसको चाहिँ नि नियमावली कार्यविधिहरू आउनलाई चाहिँ समय लगाइदिन्छ, झन्डै 1 वर्ष पनि लगाइदिन्छ। त्यो औद्योगिक व्यवसाय ऐन चाहिँ नि संसदबाट पास भइसकेपछि झन्डै 1 वर्षभन्दा बढी चाहिँ नि औद्योगिक चाहिँ नि के अरे नियमावली आउनलाई चाहिँ लागेको थियो। त्यस्तोले गर्दाखेरि चाहिँ उद्योग व्यवसाय चाहिँ नि छन् जुन ऐनको स्पिरिट अनुसार अगाडि पनि जान नसक्ने, ढिलो हुने। अब त्यसमा के अरे उसमा सरकारमा पनि सञ्चालनमा पनि के अरे कन्फ्युजन हुने त्यो किसिमको अवस्थाहरू छ। त्यसलाई चाहिँ मनन गर्नुपर्छ। त्यसैले
अबको दिन भोलिको दिनमा चाहिँ कमसेकम ऐनसँगै चाहिँ यो कार्यविधि नियमावलीहरू पनि सँगैसँगै चाहिँ नि पास गर्ने किसिमको हुन्छ। त्यो मन्त्रालय स्तरको चाहिँ नि निर्णय कुरा हो, तर चाहिँ त्यो पनि सँगै हुनुपर्छ भन्ने किसिममा जानुपर्छ। किनभने नि व्यवसायलाई चाहिँ एकदम स्मुथली अगाडि लाने हो, यो पनि हुनुपर्ने, यो पनि एउटा हाम्रो व्यावसायिक वातावरणको लागि हडल्सको रूपमा रहेको म चाहिँ नि यहाँ ध्यान आकृष्ट गर्न चाहन्छु। आम निराशा कम गर्न र युवाहरूलाई व्यवसायप्रति आकर्षित गर्न सुशासनको प्रतिनिधि अर्को आवश्यक विषय हो। हाम्रो व्यावसायिक वातावरण सर्वेक्षणले पनि यसलाई चाहिँ प्राथमिकता साथ देखाएको छ। सुशासनको लागि प्रविधिको उपयोग उच्चतम प्रयोग आवश्यक छ। उदाहरणको लागि नागरिक एपबाट व्यवसाय दर्ता गर्नेदेखि सम्पूर्ण काम गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो धारणा हो। व्यवसाय नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य गर्नुपर्छ। राजस्व बुझाएकै आधारमा चाहिँ नवीकरण हुने व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो धारणा हो। प्रविधिको पहुँच नपुगेको र सम्पूर्ण सेवा अनलाइन नहुँदासम्म लघु घरेलु तथा साना उद्यमहरू सम्बन्धित वडा कार्यालयको एक ठाउँमा दर्ता गर्दै र राजस्व बुझाए पुग्ने चाहिँ व्यवस्था गर्नुपर्छ। जुन चाहिँ यो अब एपबाट हुने चाहिँ नि भयो, अरू चाहिँ जहाँ चाहिँ एपको चाहिँ नि सुविधा पुगेको छैन त्यहाँ चाहिँ नि वडा कार्यालयमा गर्ने किसिममा हुनु पर्यो। विभिन्न ठाउँमा दर्ता गर्ने, कहिले प्रदेशमा भनेको छ, कहिले स्थानीय निकायमा भनेको छ, वडामा भनेको छ, कहिले नगरपालिकामा भनेको छ। यसले गर्दाखेरि व्यवसायीहरूलाई चाहिँ नि कार्य गर्न चाहिँ नि समस्या भएको हुनाले हो हामी बारम्बार वान विन्डो भनिरहेछौँ। त्यसमा चाहिँ वान विन्डोमा चाहिँ नि गर्नलाई चाहिँ नि हामीले यो कुरा राखेका छौँ। राजस्व बुझाउने बित्तिकै कर चुक्ता प्रमाणपत्र पाउने पनि चाहिँ हुनु पर्यो भन्ने कुरा हो। यो कर चुक्ता पाउनु प्रमाणपत्र राजस्व बुझाएको हुन्छ, सबै हिसाबहरू बुझाइसकेको हुन्छ, तर कर चुक्ता प्रमाणपत्र पाउन एकदम समस्या छ। यो कुरामा पनि हामीले राखेँ। ठुला र विदेशी लगानी सहजीकरणको लागि लगानी बोर्ड र उद्योग विभागलाई चाहिँ गाभ्नुपर्छ। किन लगानी विभाग के अरे लगानी बोर्ड र उद्योग विभागको आफ्नै किसिमको चाहिँ क्षेत्राधिकार तोकिएको छ, तर कन्फ्युजनहरू छ त्यहाँ। त्यहाँ अब गाभेर चाहिँ अधिकार सम्पन्न संस्था हुनुपर्छ भन्ने कुरा हो। यो अनि कति कुरामा चाहिँ नि यो डुप्लिकेसी पनि छ, त्यो कुरालाई पनि अन्त हुनुपर्छ भन्ने चाहिँ नि कुरा चाहिँ मैले राखेँ। आम नागरिकलाई सार्वजनिक सेवा प्राप्तमा राष्ट्रिय परिचय पत्रको अनिवार्यता जुन छ अहिले, यसमा चाहिँ नि यसले पनि समस्या भइरहेछ। चाहिँ सबैले राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेको पनि छैन। अब यो नागरिकताबाट पनि हुने किसिमको व्यवस्था हुनु पर्यो। किनभने यो डिजिटल सेवाबाट चाहिँ नि झन् सुविधा हुनुपर्ने, झन् चाहिँ यो चाहिँ अलिकति झन्झटिलो जस्तो अवस्था भइरहेछ अहिले। सबैलाई चाहिँ यो चाहिँ नि सेवा नपुग्दासम्म चाहिँ हुनु पर्यो भन्ने किसिममा राख्न चाहिरहेको छ। यसले व्यवसायहरूलाई पनि समस्यामा छ। नेपालको बजेट प्रक्रियामा करिब 2 दशकदेखि पुँजीगत खर्च हुन नसक्नु सबैभन्दा ठुलो समस्या रूपमा रहेको हुँदा यसको चाहिँ नि चुस्त समाधान सहितको बजेट आउनुपर्छ भन्ने कुरा हो। र यसमा चाहिँ के छ भने नि यो चाहिँ जुन छ पछिल्लो पटक चाहिँ अहिले पनि यहाँ कुरा पनि आएको थियो, जुन अनि वितरणमुखी चाहिँ नि अर्थतन्त्र भएर गएको छ जस्तो लाग्छ हामीलाई। हामी आज त्यहाँदेखि हामीले हेर्दाखेरि यो जनआकाङ्क्षा पनि बढेको, यो चाहिँ सरकारको चाहिँ नि होडबाजी पनि चलेको जस्तो लाग्छ यो वितरणमुखीमा। त्यसमा चाहिँ नि यसलाई कसरी चाहिँ नि कम गर्ने हो नि त। अहिले त्यहाँ चाहिँ नि कसरी गर्ने एउटा चाहिँ नि जुन के अरे मान्य उपाध्यक्षज्यूले केही चाहिँ नि कुराहरू चाहिँ राख्नुभएको थियो, त्यसले वितरणमुखी भन्दा पनि हाम्रो चाहिँ नि बढी फोकस चाहिँ नि पुँजीगत खर्चमा हुनु पर्यो। यो चाहिँ के भन्छ प्रोडक्टिभिटी बढाउने कुरामा चाहिँ नि हुनु पर्यो भन्ने कुराहरू, पुँजीगत खर्च गरेर लगानी गरेर चाहिँ त्यसले चाहिँ नि रिटर्न ल्याउने किसिममा चाहिँ हुनु पर्यो भन्ने कुराहरू हो। बजेटको करिब चाहिँ 15-17% जति मात्रै चाहिँ पुँजीगत खर्च छुट्याउने र त्यो पनि 60% मात्र जुन खर्च हुनेछ ले हुने प्रकृतिको एकतर्फ देशलाई अपेक्षित विकास हुन सकेको छैन भने अर्कोतर्फ यसले बजारमा न्यून माग हुन गई राष्ट्रिय उत्पादन चक्रमा प्रभावित भएको हुँदा यो समस्यालाई सम्बोधन गर्न कार्यक्रमहरू बजेटमा समावेश हुनुपर्छ भन्ने धारणा हाम्रो छ। अबको कम्तीमा 2 वर्ष बजेटको आकार तय गर्दा राजस्वको वृद्धि दर जति नै बजेटको आकार वृद्धि हुनुपर्दछ। त्यसले बजेटको पूर्ण कार्यान्वयनको लागि तत्काल सुधारको लागि पुँजीगत खर्च बढाउने र उपभोग बढाउने नीति लिनु पर्दछ। 6 महिनाभन्दा बढी समयदेखि नेपालको बैंकिङ प्रणालीमा 6 खर्ब रुपियाँभन्दा बढी लगानी योग्य थुप्रिएको छ। 3 महिनामा चाहिँ ब्याज दर 3% बिन्दुले घटी एकल बिन्दुमा आए पनि बजारमा माग नभएको कारण चाहिँ नि थप व्यवसाय र उद्योगको विस्तार हुन नसकेको छ। यसमा चाहिँ नि के भने नि एउटा कुरा म अहिले यहाँ सुझावहरू पनि आयो चाहिँ मान्य उपाध्यक्षज्यूले चाहिँ नि जस्तो उहाँले कुरा गरिरहनु भएको थियो चाहिँ यो
प्रोजेक्ट बन्ड जारी गर्ने जस्तो कुराहरू गर्नुभएको थियो। यसैमा मैले थप्न के चाहेँ भने नि जस्तो यो विभिन्न कोषहरूको पैसाहरू छ र अनि यो विशेष गरी बिमा कम्पनीहरूको पैसाहरू चाहिँ नि ब्याङ्कमा राखेर मलाई लाग्छ ठ्याक्कै त म भन्न सक्दिनँ, तर बिमा कम्पनीहरूले आफ्नो नाफाको धेरै स्रोत चाहिँ नि ब्याङ्कमा राखेको पैसाबाट चाहिँ नि उहाँहरूले गर्नुहुन्छ। विदेशमा चाहिँ अरू अरू मुलुकहरूमा चाहिँ बिमाको यस्तो पैसाहरू चाहिँ नि प्रोजेक्टहरूमा लगानी गर्ने, जस्तो बन्ड जारी गरेर प्रोजेक्टहरूमा लगानी गर्ने गर्छ, त्यसबाट चाहिँ नि अर्थतन्त्रलाई अगाडि लाने गरेको छ। त्यसको लागि चाहिँ नि बरु एउटा के हामीले व्यवस्था गर्न सकिन्छ भने जस्तो अब भाइबिलिटी फन्डिङ ग्याप फन्डिङको कुरा हुनसक्छ, मिनिमम चाहिँ नि रेट ग्यारेन्टी गर्ने कुराहरू होइन, हेजिङको कुरा हेजिङ वा मेकानिजम वा पिपिपी बुट बिओटी ब्लेन्डिङ फाइनेन्स छ नि, पूर्वाधारमा ग्रिन बन्ड गर्ने र एसपिबी जस्ता चाहिँ नि कामहरू गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसमा पनि बरु हामीले फोकस गर्ने कि त्यो विषयमा जान पनि सकिन्छ जस्तो लाग्छ। म चाहिँ यसमा चाहिँ नि मान्य चाहिँ नि के अरे उपाध्यक्षज्यूलाई पनि ध्यान आकृष्ट गर्न चाहेँ। उद्योगलाई औद्योगिक व्यवसाय ऐन लगायत चाहिँ नि अन्य यो चाहिँ के छ भने औद्योगिक व्यवसाय ऐनले चाहिँ नि सुविधाहरू दिएको हुन्छ, तर अन्य ऐनले सधैँ काटिरहेको हुन्छ। विशेष गरी प्रत्येक वर्ष चाहिँ नि यो बजेट आउँदाखेरि चाहिँ नि यो आर्थिक विधेयकले चाहिँ नि औद्योगिक व्यवसाय दिएको ऐनहरूलाई चाहिँ कहिले चाहिँ घटाएको हुन्छ, कहिले हटाइ नै दिएको हुन्छ, त्यो किसिमको हुन्छ। त्यसैले औद्योगिक व्यवसाय ऐनले निर्दिष्ट गरिसकेपछि, संसदबाट कानुन बनिसकेपछि राज्यको कानुनलाई एउटा कानुनलाई अर्कोले काट्न चाहिँ भएन भन्ने कुरा हाम्रो उस हो। यसले गर्दा उद्यमी व्यवसायलाई समस्या भएको कुरा पनि म राख्न चाहन्छु। आयात प्रतिस्थापन गर्न उद्योगलाई चाहिँ प्राथमिकता राखी सहुलियत उपलब्ध गराउनुपर्छ। स्वदेशी उपभोगको वस्तुको उपभोग सम्बन्धी निर्देशिका चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ। यसमा अर्को कुरा एउटा के पनि थप्न चाहन्छु भने जुन अब हामीले यो आयात परिचालन प्रोत्साहन गर्ने हिसाबमा चाहिँ अब जुन नेपालमा चाहिँ नि 1 अरबभन्दा माथिको कुनै पनि वस्तु आयात भइरहेछ भने त्यस्तो वस्तुलाई त्यो आयात गर्ने व्यवसायीलाई चाहिँ नि के अरे प्रोत्साहन गर्ने कि उनीहरूलाई उद्योगै राख्नलाई, नभए चाहिँ कसो भने हामी व्यवसायहरूलाई आरोप पनि के छ भने यहाँको सामान उता सारेर त्यो बिचको चाहिँ नाफा खाने गरेको छ भन्ने पनि आरोपहरू बारम्बार छ। कमसेकम योबाट व्यवस्था गरेर गयो भने औद्योगिकरणको एउटा नयाँ रूप आउन सक्छ कि भन्ने कुरा पनि म राख्न चाहन्छु। र यसमा चाहिँ इक्जाम्पल के भन्न सकिन्छ भने पछिल्लो पटक नेपालमा 6वटा 7वटा टायल उद्योग खोलेको छ। विगतमा चाहिँ नेपालमा पूर्ण रूपमा चाहिँ टायलहरू भनौँ न चाहिँ नि आयात हुन्थ्यो, अहिले 6-7वटा खुलिसकेको छ। त्यस्तै चाहिँ नि हल्दीराम भुजियावालाको डालमोट फ्याक्ट्री होइन खुलेको छ, जसको चाहिँ नि 50-60 मलाई लाग्छ करोड 70-80 करोडको उसले आयात गर्थ्यो, अहिले यही उद्योग खोलेछ। त्यस्तो उद्योगलाई पनि प्रोत्साहन गरेर अगाडि जान सकिन्छ। त्यसैले खालि हामीले चाहिँ निर्यात मात्र होइन कि आयात प्रतिस्थापनलाई पनि सोचेर अगाडि बढ्यो भने सजिलो हुन्छ। त्यसैले यो पनि एउटा सोच बनाउने कि आह्वान गर्न कसरी सकिन्छ, यसमा चाहिँ यो बजेटले आह्वान गरिदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। औद्योगिक करिडोर विशेष कार्यक्रम अन्तर्गत भारतीय सीमादेखि चुरे फेदीसम्म सडक किनारा र अन्य सम्भावित करिडोरहरूमा चाहिँ नि यो खुला चाहिँ नि विशेष आर्थिक क्षेत्रको रूपमा अवधारणा ल्याउनलाई चाहिँ नि त्यहाँ चाहिँ भएको उद्योगलाई चाहिँ विशेष आर्थिक क्षेत्रको रूपमा चाहिँ नि गरिदिने। सिएजमा मात्र सबै सरकारले सिएज सबै बनाएर पनि सम्भव छैन। अब बनेको सिएजको पनि समस्याहरू छ। म पहिला सिएजको बोर्डमा पनि थिएँ, किनभने अहिलेसम्म सिएज भएर भएको सिएज भनौँ न अहिलेसम्म पुरा कम्पाउन्डै लगाएको छैन। हुन त अहिले अलटमेन्टले अब करिब भरिन लागिसकेको छ। विगत म अहिले त बोर्डमा छुइनँ, सिएजको बोर्डमा, त्यसनाले चाहिँ त्यो तर त्यहाँ पूर्वाधारहरू नै कम थियो पहिला, त्यसनाले उद्योग पनि आउन नसक्यो। अब पूर्वाधार करिब कम्प्लिट हुने अवस्थामा छ अझै, तर सेफ्टीको हिसाबले हेर्ने भने त्यो सिएजमा अहिलेसम्म पर्खाल लागेको छैन। त्यो क्षेत्रै चाहिँ नि लगाएको छ भने त्यो सेफ्टी कसरी हेर्ने। त्यसनाले यो खुला चाहिँ नि विशेष आर्थिक क्षेत्रको अवधारणालाई पनि ल्याएर चाहिँ कमसेकम एक्सपोर्टलाई प्रोत्साहन गर्ने कि त्यो कुरा पनि हुनसक्छ। त्यसमा पनि हाम्रो निजी क्षेत्रको तर्फबाट सुझाव छ। 100 भन्दा बढी रोजगार दिने चाहिँ उत्पादनमूलक उद्योग, पर्यटन सेवा उद्योगलाई चाहिँ रोजगार च्याम्पियनको सम्मानसहित चाहिँ आयकरमा चाहिँ छुट दिने चाहिँ नि किसिमको चाहिँ अलिकति व्यवस्था भयो भने अलिकति प्रोत्साहन हुन्थ्यो कि भन्न खोजेँ। यो रोजगारी बढाउनको लागि प्रोत्साहन दिनलाई भने हो, यसमा चाहिँ निजी क्षेत्रले हामीले माग्यो भनेर नभनिदिनु होला, नसोचिदिनु होला भन्ने हाम्रो अनुरोध हो। सानालाई सहुलियत कार्यक्रम अन्तर्गत चाहिँ साना मझौला उद्यमको विस्तार अर्को प्राथमिकता हो। अर्थतन्त्र चलायमान बनाउन व्यवसायी कर्जा सुरक्षा निगम, सरकार र विशेष साझेदारहरू समेतको ले जोखिम बेहोर्ने गरी 1 करोड रुपियाँसम्मको
रुपियाँसम्मको कर्जा परियोजना धितोमा उपलब्ध गराउने। परियोजना कर्जा चाहिँ नि दिने, किनभने अहिले ब्याङ्कहरूले चाहिँ नि तपाईँको चाहिँ नि विदाउट कोल्याट्रल नदिने छ चाहिँ नि एकदमै त्यो व्यवस्था छ होइन, ब्याङ्कको आफ्नै नियमहरू छ। त्यसले कोल्याट्रलले खोज्छ, त्यसले धितो छ भने ऋण पाउँछ, नभए पाउँदैन भन्ने एउटा कमसेकम साना ऋणीहरूलाई, साना उसलाई चाहिँ कमसेकम 1 करोडसम्मकोलाई चाहिँ नि यो चाहिँ कोल्याट्रल नभए पनि प्रोजेक्टलाई नै राखेर चाहिँ परियोजना राखेर धितो लिने किसिमको व्यवस्था हुनु पऱ्यो भन्ने चाहिँ हामी राख्न चाहन्छौँ। वैदेशिक रोजगार जानेले चाहिँ नियमित रूपमा वैध माध्यमबाट रेमिटेन्स पठाएमा निजको आश्रित परिवारलाई सहुलियत दरमा चाहिँ विशेष उद्यमी कर्जा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। स्थानीय तहमा उत्पादित कृषि एवं गैर कृषिजन्य उत्पादनको भण्डारण, बजार व्यवस्थापन र ढुवानीमा स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घ सम्बद्ध व्यवसायहरूको समेत लगानी कम्पनी स्थापना गरी तथा साना उद्यमी उत्पादन अनलाइन मार्फत बजार खोज्न सहयोग गर्ने। यो चाहिँ नि स्थानीय निकाय चाहिँ अहिले कहीँ चाहिँ नि के छ भने नि उद्योग वाणिज्य सङ्घहरूसँग सहकार्य पनि गरेको छ। धेरै ठाउँमा उदाहरणहरू दिन सकिन्छ, कहीँ चाहिँ एकदम रिलक्टेन्ट पनि देखिन्छ, एकदमै निजी क्षेत्रसँग कहाँ सहकार्य गर्ने भन्ने पनि देखिन्छ होइन। तर जहाँ गरेको छ त्यहाँ चाहिँ राम्रो पनि भएको छ। जस्तो एउटा गौरादहको म इक्जाम्पल दिन सक्छु। त्यहाँ चाहिँ नि एउटा भवन बनाएको छ, बहुद्देश्य भवन। त्यहाँ कृषिको पनि सबै किसिमको हुने गरेर मेला लगाउने, कृषिको बजारको हिसाबले त्यो गरेछ, त्यहाँ एकदम इफेक्टिभ भएको छ। त्यस्तै थुप्रै इक्जाम्पलहरू छ। मैले पनि हामी जिल्लामा जाँदा मेयर साहबहरूसँग पनि धेरै ठाउँमा कुरा हुन्छ, मान्यज्यूहरूसँग कुरा हुन्छ। त्यो कुरा चाहिँ प्रदेश मान्यज्यूहरूसँग कुरा हुँदा सहकार्य अगाडि बढाउन सकिने किसिमको कुराहरू पहिला अलि रिलक्टेन्ट देखिन्थ्यो, अहिले चाहिँ नि उहाँहरू पनि पोजिटिभ रूपमा अलिकति सोच बनाउनु भएको छ। किनभने नि निजी क्षेत्रमा सहकार्य नगरिकन त सम्भव छैन। त्यस कारणले सहकार्य चाहिँ हुनुपर्छ। यो सहकार्य हुनुपर्छ यो मानेमा पनि हो कि मैले कति ठाउँमा के देखाएको छु भने मानिसहरू कार्यक्रमहरू चलाउँछ, भनौँ न एकछिनलाई व्यवसाय चाहिँ नि के भन्छ उन्मुख चाहिँ कार्यक्रम भनेर चलाउँछ, उद्योग वाणिज्य सङ्घले पनि गर्छ, के अरे नगरपालिकाले पनि गरिरहेछ। तर त्यहाँ चाहिँ आएको टार्गेटेड ग्रुप चाहिँ सही रूपमा आइडेन्टिफाई गर्न पनि नसकेको अवस्था छ भने अर्को कुरा उद्योग वाणिज्य सङ्घले पनि त्यस्तो कार्यक्रमहरू गर्न रिपिट भयो। कमसेकम यो रिसोर्सलाई त एकै ठाउँमा, किन हामी कहाँ मुलुकमा रिसोर्सकै त कमी भइरहेछ भने रिसोर्सलाई एकै ठाउँमा राखेर कमसेकम गर्दै किसिममा एउटा गइदियो भने भोलि यसले चाहिँ नि त तपाईँको रिजल्ट राम्रो ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसनाले यो मानेमा पनि यहाँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो इआइए र आइईको चाहिँ नि जुन छ नि प्रोसेस चाहिँ एकदमै अप्ठ्यारो भयो। यो चाहिँ नि यो वास्तविक भन्यो भने यो कर्मकाण्डी टाइपको छ। भन्दाखेरि कसैलाई गएर कन्सल्टेन्टले बनाइदिने भनेको छ। यसो हेऱ्यो भने यहाँहरूले हेर्नुभएको कतिको हेर्नुभएको छ, हामीले नै उस पाउँछौँ कि त्यो इआइए कसैले बनाएर ल्यायो भने त्यहाँ पेपर हेऱ्यो भने मलाई बनाइदिएको उसमा चाहिँ अर्को चाहिँ नि अर्को जुन कम्पनीको कसैको बेला बनाएको त्यो कम्पनीको एक दुईवटा चाहिँ नामहरू हुन्छ। त्यहाँ त्यो नाम चेन्ज गरिदियो, नाम उसले सबै ठाउँमा नाम चेन्ज गर्दै जाने हो। र चाहिँ नि यो चाहिँ नि के भन्छ अनि के अरे त्यो लास्टमा चाहिँ नि मैले बुझाएकोमा एक दुईवटा पुरानो कम्पनी उहाँको कम्पनीको नाम पनि हुनसक्छ त्यहाँ होइन। त्यो किसिमको छ। त्यस कारणले यसलाई चाहिँ नि यो इआइएको स्वीकृति 6 महिनाभित्र गर्ने, अलिक धेरै लामो 2 वर्षको छ। आइईको पनि चाहिँ नि यो दायरा बढाएर चाहिँ 3 महिनामा गर्ने र चाहिँ आइईआइएलाई चाहिँ यो रकमसँग जोडेर होइन कि वातावरणीय प्रभाव के हुन्छ त्योबाट हेर्नु पऱ्यो। अहिले चाहिँ किनभने भ्यालुमा लगानी कति छ भन्ने किसिममा हेरिरहेछ, त्यो चाहिँ सही भएन। किनभने कुनै इन्डस्ट्रीवाला एकदम ह्याजर्डियस होला, सानो होला, घरेलु उद्योगै हुनसक्छ, ह्याजर्डियस हुनसक्छ होइन। त्यसलाई यसलाई चाहिँ यो रकमको आधारमा हेरिनु भएन, यसलाई चाहिँ नि उसको वातावरणीय चाहिँ प्रभावको आधारमा हेरिनुपर्छ भन्ने, लगानीको आधारमा हेरिनु भएन भन्ने कुरा। स्वदेशी काठले चाहिँ आन्तरिक माग आपूर्ति गरी निकासी समेत गर्न सक्ने सम्भावना भएकोले वर्षेनी अर्बको काठ र काठजन्य आयात गर्ने अवस्थाको अन्त गरी स्वदेशी काठको उपयोग सहज बनाउन प्रचलित वन सम्बन्धी ऐन कानुन चाहिँ संशोधन गर्नुपर्ने। यो त धेरै आवाज उठिरहेछ। हामी चाहिँ त्यत्रो डलर खर्च गरेर चाहिँ हामी त्यो जुन काठहरू चाहिँ नि काठजन्य चाहिँ वस्तुहरू ल्याएका छौँ, त्यसनाले कमसेकम यो काठ र काठजन्य वस्तु चाहिँ यही उत्पादन गर्ने कसरी गर्ने भन्ने कुरा प्रयोगमा ल्याउने, हाम्रो वातावरण जोगाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हेर्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ यो बजेटले सम्बोधन गरोस् भन्ने कुरा हो। र हाम्रो यो गिट्टी ढुङ्गाहरू चाहिँ जुन खेर गइरहेछ, हुन त हामीले चुरे संरक्षण गर्नु छ। चुरेलाई संरक्षण नै राखेर कसरी गर्न सकिन्छ हामीले यसलाई चाहिँ गिटी ढुङ्गा त्यत्तिको खेर गएको छ। कमसेकम 2 करोड चाहिँ घनमिटरभन्दा बढी चाहिँ नि
निर्यात गर्न सक्ने सम्भावना पहिला चाहिँ रिपोर्ट बनाएर दिइसकेको अवस्था पनि छ। त्यसमा यो जुन यो गिटीबाल एक्सपोर्ट सम्बन्धमा भनेर चुरेलाई चाहिँ नि संरक्षण गरेर कति गर्न सकिन्छ भन्ने किसिममा एउटा अध्ययन भएको भन्ने पनि हामीलाई जानकारी छ। त्यसमा चाहिँ नि त्यो अनुसार चाहिँ कमसेकम 2 करोड घनमिटर चाहिँ नि हामी एक्सपोर्ट गर्न सक्यो भने हामीलाई चाहिँ नि आम्दानी पनि हुने, देशलाई चाहिँ नि सहज पनि हुने किसिममा त्यो कुरामा पनि मैले राख्न चाहेँ। हाल स्टार्टअप उद्योगलाई दिइएको छुट सुविधा 5 वर्षसम्म निरन्तर दिइनुपर्छ। निजी क्षेत्रमा सरकारले सबै प्रदेशमा स्टार्टअप ग्रोथ सेन्टर स्थापना गर्नुपर्छ। महासङ्घसँग सबै प्रदेशका साथै चाहिँ सबै चाहिँ नि नगरमा आफ्नो भौतिक संरचना भएको हुँदा नेपाल उद्योग वाणिज्य महासङ्घको सहकार्यमा कार्यक्रम होस् भने जुन यो स्टार्टअप चाहिँ ग्रोथ सेन्टर बनाउने भने सरकारले घोषणा गरेको छ। उद्योग वाणिज्य महासङ्घको साथै प्रदेशमा प्रदेश कार्यालयहरू प्रदेश सङ्गठन पनि छ र अनि सबै जिल्लाहरूमा सबै नगरहरूमा चाहिँ नि नगर सङ्गठनहरू नगर चाहिँ यो सङ्गठन छ र हामीले चाहिँ नि बिस्तारै विधान संशोधनपछि पछिल्लो विधान संशोधनपछि चाहिँ सबै पालिकाहरूमा पनि हाम्रो बिस्तारै चाहिँ हाम्रो संरचना बन्ने अवस्थामा अगाडि बढिरहेको हुँदाखेरि यसलाई चाहिँ जुन यो स्टार्टअप एन्ड इनोभेसनको लागि ग्रोथ चाहिँ नि युवालाई गर्नलाई स्टार्टअप ग्रोथ सेन्टर चाहिँ नि सबै चाहिँ नि उद्योग वाणिज्य महासङ्घको निकायहरूसँग टार्गेट गरेर अगाडि लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ नि एउटा सुझाव हो। स्टार्टअप व्यवसायलाई गतिशील र सफल बनाउन आगामी केही वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घको सहकार्यमा कम्तीमा 100 स्टार्टअपमा निजी क्षेत्रको लगानी आकर्षित गर्न 100 स्टार्टअप 100 लगानीकर्ता कार्यक्रम चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो चाहिँ सुझाव हो। सार्वजनिक निजी संस्थामा नेपालमा उत्पादित सफ्टवेयरको उपयोगलाई प्रोत्साहन गरिनुपर्छ। त्यो कुरा चाहिँ यहाँको हाम्रो लोकल सफ्टवेयर नै युज हुनु पर्यो भन्ने कुरा पनि हो। निजी क्षेत्रलाई आइसिटी मल स्थापना गर्न प्रोत्साहन गर्न आवश्यक छ। यो मल चाहिँ बेसिकली आइसिटी मल भइसकेपछि त्यहाँ चाहिँ नि यो विशेष गरी चाहिँ आइटी सेक्टरकाहरू आएर चाहिँ आफूले त्यहीँ गएर कार्यालय खोल्ने काम गर्ने र एकै ठाउँमा हुने हुनाले जस्तो हुँदा आइटी पार्कको अवधारणाले हामीले चाहिँ नि जस्तो बनेपामा गऱ्यौँ तर उपयोग ल्याउन सकेको त्यसैले प्राइभेट सेक्टरले नै चाहिँ नि यो मलहरू खोल्ने विदेशमा यो एकदम भयङ्कर प्रचलन छ। यसमा पनि सरकारले चाहिँ नि पोजिटिभली सोच दियोस् भन्ने कुरा हाम्रो धारणा हो। पहाडी क्षेत्रमा स्थापना सूचना प्रविधिक सम्बन्धी उद्योग डाटा सेन्टरलाई जग्गा बिजुली र बाटोको सुविधा प्रदान गर्ने कुरामा पनि हाम्रो सुझाव हो। हिल स्टेसनमा स्थापना हुने चाहिँ होटल रिसोर्ट पोलिटेक्निकल इन्स्टिच्युट अन्य शिक्षण अस्पताललाई पहुँच मार्ग र बिजुलीको सुविधा उपलब्ध गराई पहिलो 5 वर्षमा आयकर 50% छुट दिने व्यवस्था हुनुपर्छ भन्ने कुरा पनि यो पनि हामीले राखेँ। नेपाललाई विवाह तथा चाहिँ सम्मेलन पर्यटन गन्तव्यको रूपमा विकास गर्न र अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन आउने प्रतिनिधिलाई भिसा छुट लगायतका अध्ययनमा सहज सुविधा उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपालको सीमा क्षेत्रमा पछिल्लो 15 वर्षमा करिब 15 करोड भारतीयहरू मध्यम वर्गमा प्रवेश गरेको हुँदा नेपालले यसलाई लाभ लिने चाहिँ कसरी सकिन्छ भन्ने सोच पनि बनाउनुपर्छ भन्ने हाम्रो सुझाव हो। भारतीय पर्यटकले चाहिँ नि जुन नेपालमा आउँदाखेरि 25,000 भन्दा बढी ल्याउन पाउन्न भन्ने छ। वास्तविक यो चाहिँ नि 25,000 भनेको चाहिँ नि इन्डियन गभर्मेन्टको नियम हो। तर हाम्रो चाहिँ नि भन्सारमा भनौँ हाम्रा चाहिँ नि प्रहरीहरूले चाहिँ हाम्रो नेपालकै नियम जस्तो गरेर चाहिँ एकदमै टाइट गरेर चाहिँ भारतीय पर्यटकहरूले पैसा लिएर आउन नसक्ने अवस्थाहरू छ। त्यसले यसमा चाहिँ नि कमसेकम यो जुन हाम्रो के अरे अन्य देशबाट आउने सरह चाहिँ नि $5,000 चाहिँ इक्विभ्यालेन्ट हुने गरेर चाहिँ नि त्यो मुद्रा ल्याउन चाहिँ नि भारतीय मुद्रा ल्याउन पाउने गरेर चाहिँ गरिदिनुपर्छ ताकि चाहिँ सहज रूपमा चाहिँ नि उनीहरूले चाहिँ यहाँ खर्च गरोस्। र अहिलेको पछिल्लो पटक हेर्दाखेरि हामीले हेऱ्यौँ भने तेस्रो मुलुकबाट आउने पर्यटकभन्दा भारतीय पर्यटकहरूले दैनिक बसाइको हिसाबले खर्च गरेको सबै चाहिँ नि डेटाहरू हेर्दाखेरि धेरै खर्च गरेको देखिन्छ। र त्यसले त्यो र हाम्रो छिमेकी मुलुक धेरै ठुलो चाहिँ यो पर्यटनको लागि बजार भएको हुनाले चाहिँ नि हाम्रो चाहिँ स्रोत भनौँ पर्यटनको लागि स्रोत भएको हुनाले त्यसलाई चाहिँ नि ध्यान दिनुपर्छ भन्ने हाम्रो धारणा हो। तत्कालका लागि प्राङ्गणिक पहाड कार्यक्रम अन्तर्गत प्राङ्गणिक नगदे बाली उत्पादन प्रवर्धन गर्ने कार्यक्रम ल्याउनु पर्छ। खेतदेखि खाडीसम्म कार्यक्रम अन्तर्गत नेपाली कृषि उत्पादन र पानी खाडी मुलुकमा निर्यात अभिवृद्धि गर्नुपर्दछ। नेपालबाट दैनिक करिब 12 भन्दा बढी मध्यपूर्व जाने उडानहरूलाई यस कार्यक्रममा उपयोग गरिनुपर्दछ।
यी उडानहरू मार्फत कृषि उत्पादन निर्यात गर्न एयरपोर्टमा कोल्ड स्टोरेज, एक्सरे मेसिन र वेयर हाउसको सुविधा उपलब्ध गराउनुपर्छ। हिमालयनको पानीको खाडी मुलुकमा अत्याधिक माग रहेको छ। त्यो चाहिँ एउटा इक्जाम्पलको कुरा हो। अनि यसमा चाहिँ एउटा थप के पनि भन्न चाहन्छु भने भन्सार बिन्दुहरू पनि सबैमा स्टोरेजहरू चाहिँ राखिदिने र जहाँ जहाँबाट चाहिँ कृषि उत्पादनहरू चाहिँ एक्सपोर्ट हुने चाहिँ पोसिबिलिटी छ त्यहाँ चाहिँ नि कोल्ड स्टोर पनि हुनुपर्छ भन्ने कुरा चाहिँ नि सरकारलाई हामीले त्यस्तो गराउन चाहन्छु। नेपाल अति कम विकसित मुलुकबाट चाहिँ स्वतन्त्र भएपछि युरोप लगायत विकसित मुलुकहरूमा हुने निर्यात बढी प्रभावित हुनेछ। मूलतः अमेरिकी नीति र चिनको प्रतिकारका बीच अन्तर्राष्ट्रिय स्तरमा हाल व्यापारिक प्रणालीमा दबाव परेको अवस्था छ। अब अन्तर्राष्ट्रिय व्यापारिक प्रणालीको नियमित रूपमा सूक्ष्म अनुमान गरी समयमा नीति परिवर्तन गर्ने थाई संयन्त्र स्थापना गरिनुपर्दछ भन्ने हाम्रो धारणा हो। स्वदेशी सिमेन्ट र छत खपत बढाई गुणस्तरीय संरचना निर्माणका लागि पहाडी क्षेत्र लगायत अन्य क्षेत्रमा 10 वर्षमा पुरै तथा 10देखि 15 वर्षसम्म 50% का दरले आयकर छुट पाउने र भ्याट फिर्ता दिने व्यवस्था भएकोमा नेपाल भारत बीच 10,000 मेगावाट विद्युत बिक्री सम्झौता भएको एवं बङ्गलादेशमा समेत निर्यात सम्भावना भएको हुँदा लक्ष्यअनुसार उत्पादन वृद्धि गर्न यो समय सीमालाई 10 वर्ष थप गरी 2092 सालसम्म विस्तार गर्नुपर्दछ। विद्युत नेपालको उद्योगहरूको लागि कच्चा पदार्थ भएको हुँदा नियमित र सहुलियत दरमा उपलब्ध गराउन समग्र उत्पादन श्रृङ्खलामा सकारात्मक प्रभाव पर्नेछ। विलिङ चार्ज तिरी उद्योगले सिधै बिजुली चाहिँ किन्न सक्ने व्यवस्था गरिनुपर्छ। यो विलिङ चार्जको विषय चाहिँ धेरै अघिदेखि हामीले छलफल गरिरहेको यो चाहिँ तर अहिलेसम्म चाहिँ अगाडि आउन सकेको छैन। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको इच्छुक देखिएको हुँदा त्यसमा चाहिँ सहजीकरण गर्नुपर्दछ। राजस्व सम्बन्धी कानुनमा बारम्बार परिवर्तन हुने क्रम रोकी स्थायित्व र नीतिगत स्थिरताको लागि हाल प्रचलनमा रहेको साल बसाली आर्थिक ऐन र राजस्व सङ्कलन गर्ने विभिन्न कर सम्बद्ध ऐन परिमार्जन गरी एकीकृत राजस्व कानुन चाहिँ नि सिङ्गल ट्याक्स कोड चाहिँ ल्याइनु पर्दछ। त्यस्तै एउटा अर्को कुरा के पनि राख्न चाहन्छु भने नि यो यसमा जुन छ हामीले बजेटको बेला चाहिँ नि के अरे बजेटको लागि उस कार्यक्रम के अरे अर्थ मन्त्रालयले एउटा समिति बनाउने गरेको छ। के धेरै वर्ष अगाडिदेखि हामी धेरै कराएर चाहिँ थाई राजस्व बोर्ड बनाउनु पर्यो र थाई राजस्व बोर्ड बनेको पनि थियो। तर कति यो 3 वर्ष अगाडि कि कुनमा चाहिँ नि फेरि हटाइयो। यो चाहिँ नि किनभने यो अनि भन्दाखेरि फेरि सधैँ कुरा के आउँछ भने निजी क्षेत्रले पनि यो बजेटको बेला मात्रै खाली ल्याएर सुझावहरू ल्यायो भन्ने कुरा र लास्टमा मात्र कुरा राख्छ भन्ने कुरा गुनासो पनि जहिले सुनिन्छ। तर थाई राजस्व बोर्ड गठन भयो भने थुप्रै चाहिँ नि झन्डै 2 अरब कति 64 करोड जतिको चाहिँ नि यो ट्याक्स डिस्प्युटहरू छ जुन चाहिँ नि पुरानो चाहिँ यदि हिस्ट्री हेऱ्यो भने 14 वर्ष लागेको छ हाम्रो चाहिँ ट्याक्स डिस्प्युटहरू सेटल हुन एभरेजमा भन्दाखेरि यदि 2 अरब 64 करोड चाहिँ नि त्यहाँ छ भने पनि थाई राजस्व बोर्ड भयो भने कमसेकम एउटा त्यहाँबाट निराकरण नीतिगत रूपमा निराकरण दिन सक्ने त्यो अवस्थाहरू हुनसक्छ। त्यहाँले यो बजेटको लागि मात्रै जुन चाहिँ नि अर्थ मन्त्रालयले बनाउने चाहिँ सुझाव समिति भन्दा पनि यो थाई राजस्व बोर्ड चाहिँ भयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ एउटा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो करको दर चाहिँ एकदम बढ्दै गयो भन्दाखेरि 30 वर्ष अगाडि हाम्रो चाहिँ नि ट्याक्स टु जिडिपी 6% मात्र थियो। अहिले चाहिँ नि झन्डै चाहिँ नि कसैले 18 भन्छ कसैले 22 भन्छ होइन। यो जुन बढ्दै गएको छ नि यो कुरालाई चाहिँ नि गर्दाखेरि चाहिँ निजी क्षेत्र पनि ट्याक्स मात्र थोपरियो कि भन्ने कुरा पनि आएको छ। र अब म चाहिँ नि अहिले चाहिँ यो पदाधिकारीको हिसाबले चाहिँ विदेशमा जाँदाखेरि बाहिरको व्यवसायी साथीहरूसँग कुरा गर्दा पनि उहाँहरूको कुरा के छ भने तिमीहरूको मुलुकमा ट्याक्स चाहिँ बढी भयो नीतिगत स्तरको एउटा कुरा गर्छ भने यो ट्याक्स टु जिडिपीको कुरा ट्याक्स चाहिँ बढी भयो भन्ने कुरा छ। र जस्तो अब अन्तशुल्क पहिला भनेको चाहिँ नि एकदम हाजार्डियस चिजमा होइन मात्रै गर्ने गर्थ्यो हानिकारक स्वास्थ्यलाई हानिकारक अथवा वातावरणलाई हानिकारक वस्तुमा मात्र अन्तशुल्क लगाउनु गर्थ्यो भने अहिले 1100 शीर्षक भइसक्यो अन्तशुल्कको 1100 शीर्षक भने वस्तु भइसक्यो। अब भन्सारै चाहिँ यो हाम्रो चाहिँ खुला बजार नीतिले भन्सारको दरहरूलाई पनि मिलाउनु गर्ने भन्दा 11वटा शीर्षकमा भन्सार लाग्ने भइसक्यो। त्यस कारणले हाम्रो ट्याक्स मात्र बढाउने किसिममा गइरहेको हाम्रो खर्च व्यवस्थापन गर्न नसकेको अवस्थाहरूलाई चाहिँ यो चाहिँ गर्नुपर्छ। र निजी क्षेत्रलाई चाहिँ यसरी ट्याक्स बढाउँदै जाँदाखेरि निजी क्षेत्र सस्टेन चाहिँ हुँदैन। किनभने खुला बोर्डर छ एउटा कुरा। अर्को कुरा सबभन्दा ठुलो कुरो 2टा ठुलो जायन्टहरू छ जसलाई हामीले कम्पिट गर्नलाई धेरै सजिलो चाहिँ छैन। त्यस कारणले आज निजी क्षेत्र जुन हिसाबमा टिक्या छ
त्यसलाई चाहिँ नि विचार गरिनुपर्छ। र अनि एउटा कुरा यसै सन्दर्भमा एउटा के पनि भन्न चाहन्छौँ भने हामी चाहिँ नि धेरै अघिदेखि भनिरहेको छौँ यो बौद्धहरूको भ्याट गरिदिनु पऱ्यो, किनभने भारतमा चाहिँ नि तपाईँको चाहिँ नि बौद्धहरूको चाहिँ नि तपाईँको ट्याक्स लागेको छ। त्यस हुनाले चाहिँ नि यहाँ चाहिँ नि पनि बौद्धहरूको भ्याट लगाएर चाहिँ एटलिस्ट यो एग्रिकल्चर चाहिँ नि प्रिलिमिनरी एग्रिकल्चर प्रडक्टहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। र कृषि उद्योग कृषिलाई बढाउने र कृषि प्रशोधन गर्ने हो भने यो चाहिँ यो विषयमा मल्टिपल भ्याटमा पनि ध्यान दिनुपर्छ भन्ने मैले यहाँ चाहिँ नि जानकारी गराएँ। उत्पादनमूलक चाहिँ उद्योगमा लाग्दै आएको हालको आयकरलाई क्रमशः घटाई 5 वर्षमा 5% बिन्दुले कम हुनुपर्दछ। मुनाफाको 40% सोभन्दा बढी कर सोही कम्पनीमा पुनः लगानी गरेमा आयकर छुट हुने व्यवस्था हुनुपर्छ। अर्को एउटा आयकरको विषयमा जुन छ व्यक्तिगत आयकरमा 39% लाग्ने छ नि, त्यो चाहिँ साह्रै नै बढी भयो भन्ने कुराहरू छ। हाम्रो युवा पलायनको कुराहरू पनि छ। अहिले यसो हेऱ्यो भने पहिला हामीले हेऱ्यो भने हाम्रो चाहिँ खालि चाहिँ जुन छ वर्कफोर्सको लागि मात्र बाहिर गएको देखिन्छ। उहाँहरूको कमाइ चाहिँ यसो हेऱ्यो भने 35,000 40,000 कमाएको भन्ने कुरा छ। अरबको त्यत्रो 50 डिग्रीको घाममा जाँदाखेरि भन्छ। अहिले पछिल्लो पटकको चाहिँ हाम्रो चाहिँ एउटा त बाहिर पढ्न गएर बाहिरै सेटल भयो, त्यो आफ्नै ठाउँमा छ। र अहिले चाहिँ यहीँ काम गर्नेहरू पनि 2 लाख 3 लाख 4 लाख कमाउनेहरू पनि बाहिर गइरहेको छ। त्यसमा चाहिँ उनीहरूसँग कुरा गर्दा नेपालको ट्याक्सै बढी भयो। हामीलाई खै त रिटर्न खै त 39% जुन छ अहिले व्यक्तिगत कर चाहिँ 39% कर लिइरहेछ नि, त्यो चाहिँ बढी भयो भन्ने कुरामा एकदमै गुनासो छ। कर्पोरेट ट्याक्स चाहिँ म्याक्सिमम् 30%, हामीले 39% तिर्नुपर्ने अझै भन्ने किसिममा त्यो कुरा छ। त्यसमा पनि मनन हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अन्तर्राष्ट्रिय कार्गो व्यवसायमा लागेको अग्रिम आयकर चाहिँ खारेज हुनुपर्छ।